प्याजमा रोग लागेपछि सल्यानका किसान चिन्तित बनेका छन्। जिल्लाको बनघाट कुपिन्ने नगरपालिका एक नामरामा व्यावसायिक रूपमा प्याज खेती गर्दै आएका किसानले प्याजमा रोग लागेपछि लगानी डुब्ने भन्दै चिन्तित बनेका हुन्। करिब 150 रोपनी जग्गामा प्याज खेती गरेका किसानहरू प्याजमा रोग लागेपछि लकडाउनको समयमा आर्थिक समस्यामा परेका छन्। प्याजको बोट पहेलो हुँदै सुक्ने र किराले बोट काटिदिन थालेपछि व्यावसायिक रूपले प्याज खेती गर्दै आएका बनगाट कुपिन्ले नगरपालिका वडा नम्बर 1 नामराका किसानहरू चिन्तित बनेका छन्। सिँचाइ अभावमा धान खेती नहुने भएपछि प्याज बेचेर धान खरिद गर्ने र कसैले धानसँग साटफेर गर्ने भएकोले यहाँका अधिकांश स्थानीयले प्याज खेती गर्न थालेका हुन्। धान खेती अनि समयमा अब कुला खेती नहुनाले बटिमार कुला कमजोरी भइसक्यो अनि त्यही भएर अब त कुला आउँदाखेरि त्यही बुझ्दै यो उयसमा अब पानी कमजोरी भइसकेपछि नआउने भयो त्यही भएर प्याज गर्ने अनि प्याज खेती गरिसकेपछि प्याजले धान गराउने त्यतिकै त्यही धान भइजान्छन् भन्ने अनि त्यतिकै त्यही भइकन गराए। अब पनि यो 5 मुरी खेत हो, 5 मुरीमा आधा बनाउयो, आधा यो गाउँ भइरहेछ, आधा तल 4 मुरी खेतमा लगायो, यस्तै छ। त्यस्तै अब 25-30 हजारकोसम्मको बिक्री गरे होला, 15-16 कट्ठा धान बनायो होला। यहाँका 55 परिवारले 5 वर्षदेखि 200 रोपनी जग्गामा व्यावसायिक प्याज खेती गर्दै आएका छन्। प्याज खेती गरेका स्थानीयले गत वर्षसम्म राम्रो आमदानी गरे तापनि यस वर्ष प्याजमा रोग लागेपछि सोचे अनुसार आमदानी गर्न नसक्ने बताएका छन्। प्याज खेती त लगभग होला हाम्रो 200-250 मुरी खेतमा चाहिँ प्याज खेती हुन्छ। प्याज खेती हुन्छ तपाईँको पोहोर साल चाहिँ ठिक थियो प्याज खेती। यो वर्ष किराले गर्दा हेर्नुहोस् त यो पुरै पानीहरू पानी पर्दाखेरि पुरै पानीमा जमेको हुन्छ, पानीको खाडलमा चाहिँ पुरा किराहरू आउँछ। त्यही भएर यो वर्ष त्यति छैन पोहोरको भन्दा, त्यही भएर अहिलेको चाहिँ यो चाहिँ हामीले धानसँग साट्ने हो यो प्याज खेती। नेपालगञ्ज र भारत रूपैयाँबाट प्याजको बिउ खरिद गरेर प्याज खेती गरेको किसानहरू बताउँछन्। तर लकडाउनका कारण भएकोले विषादी खरिद गर्न जान नसकेका कारण समयमै कीटनाशक औषधि छर्कन नपाएपछि प्याजमा रोग लागेको उनीहरूको गुनासो छ। कृषि प्राविधिकको अभावमा रोगको पहिचान गर्न नसक्दा समस्या भएको किसानहरू बताउँछन्। यस विषयमा नगरपालिकामा समेत पुगेको तर कुनै वास्ता नभएको किसानहरूले आरोप लगाएका छन्। वर्षदेखि 2 रोपनीमा खेती गर्न लागेको छु, एउटा जलले रोग लाग्यो उहाँदेखि अहिले फेरि प्यालो रोग लाग्यो, कसैले नगर्ने हेरेन कसैले हेरेन, अब उनी वास्तै नगर्ने थिए, आफूले लिएर छिट्यौँ भएन, कसैले गऱ्यौँ अनि कसैले पुगिसकेन बिचरा त्यो अब गया पगाल जन्तु गया दुईपल्ट गया हुन् देखेन। प्याजमा रोग लागेको बारे किसानले कुनै जानकारी नगराएको नगर प्रमुख गोविन्द कुमार पुनले बताउनुभयो। कृषकहरूका लागि नगरपालिकाको कृषि शाखा मार्फत जति बेला पनि समस्या सम्बोधन गर्न नगरपालिका तयार रहेको उहाँले बताउनु। बालीहरूमा रोग लाग्यो भने औषधि खरिद गर्नका लागि त्यो हामीले ठुलो चाहिँ पगे क्षेत्र निर्माण नगरे पनि त्यस्तै किसानहरूलाई सहयोग गर्नको लागि बजेट विनियोजन गरेको हो। उहाँहरूले कसरी भन्नुभयो त्यहाँ रोग लाग्यो भन्ने कुरा जानकारी माग गर्न आएको त त्यो कुरा नै होइन, रोग लागेको छ भन्ने मलाई जानकारी छैन, त्यो जानकारी भएको भए मैले कृषि प्राविधिक पठाइकन हामीले लकडाउनको उसमा पनि अहिले समस्या आउन सक्छ भनेर कर्मचारी साथीहरूलाई धेरै भिडभाड नगरिकन सबैलाई आफ्नो शाखामै रहने भनेर हिँडाखेका छौँ। लकडाउनको बेला पनि कार्यालय हाम्रो बन्द भएन, कन्टिन्यू म कार्यालय आउँछु र कार्यालय आएको बेला पनि कुनै त्यहाँको चाहिँ उसले किसानले प्याजमा हाम्रो यस्तो चाहिँ ऊ लाग्यो रोग लाग्यो सहयोग गर्नुहोस् उपचारको लागि औषधिको लागि प्राविधिक पठाउनु भन्ने कुरा त्यहाँबाट आएको छैन। विगतका वर्षहरूमा प्याजले राम्रो मूल्य पाएपछि गहुँ मसुरो चना आदि लगाउन छाडेर यहाँका किसानहरू प्याज खेतीमा लागेका थिए।
नाम्राबाट मात्रै वार्षिक 400 देखि 500 क्विन्टलसम्म प्याज उत्पादन हुने गर्दछ। जिल्लाकै प्याज उत्पादनमा राम्रो मानिने यस क्षेत्रमा कृषकहरूको लागि ठोस योजना बनाउनु पर्ने किसानहरूको माग छ।